प्रस्तुत छ 2077 साल चैत्र महिनाको 25 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झैमटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान् श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान् पशुपतिनाथ र आफ्नो इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने हजुरहरूले च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थित्न नभुल्नुहोला। आज विक्रम सम्वत 2077 साल चैत्र महिनाको 25 गते बुधबार, तदनुसार ईसवी सन् 2021 अप्रिल महिनाको 7 तारिक, प्रमादी नाम सम्वत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्णपक्ष चिल्लाका एकादशी तिथि आज मध्यरात्रिपछि, भोलि बिहानको 4:40 त्यस पछाडि द्वादशी। धनिष्ठा नक्षत्र आज मध्यरात्रिपछिको, भोलि बिहानको 5:42 त्यस पछाडि शतभिषा। साध्य योग आज बेलुकाको 5:02 त्यस पछाडि शुभ योग रहनेछ। भवकरण आज बेलुकाको 4:52 त्यस पछाडि बालवकरण। मकर राशिमा चन्द्रमा आज बेलुकाको 5:33 त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो वार्सुल, उत्तर दिशामा योगिनीको दिशा आग्नेय रहनेछ। आज बेलुकाको 5:33 जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:50, सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज स्मार्तहरूको पापमोचनी एकादशी व्रत रहेको छ। धनिष्ठा पञ्चक प्रारम्भ हुने दिन बेलुकाको 5:33 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याहको 12:07 अपराह्नको 1:41 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:24 बिहानको 8:58 काल बेला बिहानको 8:58 बिहानको 10:33 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि तिल अथवा गुलियो चिज केही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:50 बिहानको 7:24 शुभ बेला बिहानको 10:33 मध्याहको 12:07 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। आज मकर राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा सूर्य, शुक्र र बुध, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा मङ्गल र राहु, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा, आज दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईँहरूका लागि देखिएको छ। आमदानी बढ्नाले परिवारका आवश्यकता पुरा हुन सक्ने दिन पनि रहेको छ। गरिएका कामको राम्रो मूल्याङ्कन तपाईँहरूले प्राप्त गर्न सक्ने दिन पनि हो। आज पनि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। बेलुकाको 5:33 त्यस पछाडि चाहिँ 11 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईँहरूले समुदायको हक हितको संरक्षण गर्न सक्ने दिन हो भने अरूको भलाइका लागि आफूले कुनै पनि काममा सक्रिय हुन सक्ने सम्भावना रहेको छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन हो तपाईँहरूका लागि, विशेष आफ्नो कीर्ति बढ्न सक्छ। प्रतिष्ठित काम गर्ने मौका पनि हो भने अरूलाई छिटो आफूले प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन हो। तपाईँहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने उनीहरू नजिकिन सक्ने सम्भावना रहनेछ। अनि प्राविधिक शिक्षाको प्रयोग गर्ने व्यक्तिहरूका लागि समय राम्रो हो। यसको सदुपयोगले चाहिँ परिणाममुखी काम गर्न तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना पनि रहनेछ। आज परदेशमा बसेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले पनि आठ हिम्मतका साथमा अगाडि बढ्न सक्नुहुन्छ। व्यक्तिगत कामबाट पनि लाभ लिन सक्नुहुनेछ। आज साथीभाइ, इष्टमित्र आदिसँग राम रमाइलो गरिन्छ कि भन्ने खालको दिन हो। तर घरिघरि असन्तुष्टिपना तपाईँहरूमा बढ्न सक्छ। आज घरिघरि आफूमा तनाव सृजना हुन सक्ने सम्भावना पनि रहेको चाहिँ देखिन्छ। यो फल बेलुकाको समयमा मिल्न सक्छ, तर बुद्धिको उपयोग भने जरुर गरेर
अगाडि बढ्नुहोला। नवीनतम विचारको प्रयोगद्वारा चाहिँ तपाईँहरूले अगाडि बढ्न चाहनुहुन्छ भने समय राम्रो पनि बाँड्न सकिन्छ। आज सानो लगानीबाट सुरु गरिएका व्यवसायहरूबाट पनि तपाईँहरूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। विशेष आजको दिनमा तपाईँहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहनुहुन्छ भने त्यसबाट लाभ हुन सक्छ भने कृषि तथा पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। बन्द व्यापार आदिका क्षेत्रबाट पनि तपाईँहरूलाई लाभ नै मिल्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। आज जीवनसाथीको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई लाभ हुन्छ। आज रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूका अशुभतामा कमी भएर जान्छ र विशेष आज गृहिणी वर्ग आदिले पनि प्रसन्न रहन सक्ने दिन चाहिँ हो। आज सबैलाई खुसी दिने प्रयत्न गरिन्छ र प्रयत्न पनि तपाईँहरूको सार्थक बन्छ भन्ने खालको दिन हो। छात्र छात्रा विद्यार्थी वर्गको मेहनत खेर जाँदैन। आजको दिनमा तपाईँहरूले नवीन विचार राखेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क आज तपाईँहरूको एक अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता श्री गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पदीय दायित्व बढ्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। घरिघरि असन्तुष्टिपना तपाईँहरूमा आज पनि बढ्न सक्ने सम्भावना चाहिँ हो। तर आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा भने अभिवृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज चञ्चले मनलाई तपाईँहरूले चाहिँ स्थिर गरेर अगाडि बढ्ने प्रयत्न जरुर गर्नुपर्छ। आज पनि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट मिल्ने देखिन्छ। बेलुकाको 5:33 उता चाहिँ दशम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। बेलुकाको समय तपाईँहरूका लागि उत्कृष्ट मान्न सकिन्छ। विशेष तपाईँहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ, कुनै पनि योजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने बेलुकाको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। तर बिहानको समयमा भने आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। यस सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन त हो, तर तपाईँहरू सरकारी कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज पनि बाधा व्यवधान आउन सक्ने सम्भावना रहन्छ। आफूले सोचेकै समयमा काम बनाउन हम्मे हम्मे पर्छ। यसको मतलब आज परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो प्रतिफल तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज महत्त्वपूर्ण कामहरूमा आफू अगाडि बढ्न छाडेर मनोरञ्जनमा पो भुलिन्छ कि भन्ने खालको दिन पनि हो। तर आज बेलुकाको समयमा चाहिँ बिग्रन लागेको काम पनि तपाईँहरूले सफल बनाउन सक्ने सम्भावना रहनेछ। मान्यजन अभिभावक वर्ग आदिको साथ र सहयोग भएमा रोकिएका कामहरू पनि सम्पादन हुन सक्ने दिन देखिएको छ। आज वैदेशिक क्षेत्र भने तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि देखि आज प्रशासनिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले भने अलिकति तपाईँहरूले सतर्क चाहिँ रहनै पर्छ। आज धार्मिक क्षेत्र अथवा शैक्षिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि प्रशस्त लाभ मिल्न सक्ने सम्भावना हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले प्रसन्न बनेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज शुभचिन्तकहरूको साथ भने तपाईँहरूले प्राप्त गर्न सक्ने दिन हो। केही चुनौतीको सामना गर्नु परे तापनि आत्तिनु चाहिँ पर्दैन। आज प्रेम प्रसङ्गमा भने बिहानको समयमा तपाईँहरूलाई त्यति राम्रो नहुन सक्छ, तर दिन ढल्किँदै जाँदा बेलुकाको समय भने तपाईँहरूका लागि राम्रो हो, तपाईँहरूको कुरा मिल्न सक्छ। तर आज गृहिणी वर्ग आदिले चाहिँ बेलुकाको समयमा अलिकति ज्यादा तनाव लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अन्य समय भने तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्ने दिन त हो, तर शत्रु पक्षको चलखेल भने बढ्न सक्छ। यसमा विशेष आफू विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज नयाँ कामको थालनी त्यति उत्तम चाहिँ होला।
शुभ अङ्क नौ अङ्क राशि स्वामी सदैव शुक्र ग्रह शुभ रङ सेतो रङ रहनेछ शुभ दिशा पूर्व दिशा सहयोगी राशि मकर राशि इष्ट देवता दुर्गा देवी कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा नौ पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनको भाग्य बल 60% रहनेछ मिथुन राशि जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले प्रयोग गर्ने व्यक्तिगत सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्ने दिन रहेको छ ज्यादा तपाईँहरूको मनमा कुराहरू खेल्न सक्ने दिन पनि हो आफूले आफैलाई नियन्त्रण गरेर आफ्नो मनलाई कन्ट्रोल गरेर धैर्यवान बनेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ आँटेका काम बन्ने सङ्केत अलिकति कमी देखिन्छ आज त्यसैले तपाईँहरूले महत्त्वपूर्ण कामहरूमा खट्दै गर्दा बेलैमा खट्ने प्रयत्न चाहिँ गर्नुहोला नत्र अलिकति तपाईँहरूको ढिलासुस्ती कामहरूमा हुनसक्छ अल्छीपना बढ्न सक्ने सम्भावना रहनेछ अरूको काममा महत्त्वपूर्ण समय आफूले दिनु पर्ला तर बेलुकाको समय भने तपाईँहरूका लागि उत्कृष्ट मान्न सकिन्छ आफूले नसोचेका क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावना तपाईँहरूका लागि रहनेछ सानातिना घरेलु काममा आफूले अल्झनु परे तापनि आत्तिनु पर्दैन आज तपाईँहरूले चाहिँ गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनु पर्ला काममा चाहिँ तर पनि तपाईँहरू पूर्ण खिन्न नै रहनुपर्छ भन्ने खालको दिन चाहिँ होइन अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूसँग चाहिँ आफू रमाउन सक्ने सम्भावना पनि रहनेछ प्रयत्न गरे तपाईँहरूले चाहिँ परिश्रमको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ आज तपाईँहरूले चाहिँ व्यावसायिक काममा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ अनि वैदेशिक क्षेत्र पनि तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ त्यति साह्रो खतम त होइन तर अलिकति तपाईँहरूले अपरिचित व्यक्तिहरूले कुनै पनि अवसर ल्याउँछन् भने चाहिँ तपाईँहरूले चाहिँ आर्थिक कारोबार उनीहरूसँग गर्दै गर्दा अथवा आफूले बोल्दै गर्दाखेरि पनि विशेष विचार पुर्याउनुहोला महत्त्वपूर्ण आफ्ना कुराहरू चाहिँ उनीहरूले दुहुन सक्ने सम्भावना रहनेछ सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू पूर्ण निरर्थक नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन आजको दिनमा तपाईँहरूले नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिनु राम्रो हुनेछ आज तपाईँहरूले चाहिँ तीर्थ व्रत गर्न सक्ने सम्भावना पनि रहनेछ अथवा तीर्थ व्रतका लागि तपाईँहरूले योजना बनाउन सक्ने सम्भावना रहनेछ पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ अशुभतामा कमी हुँदै जान्छ शरीरमा इनर्जी थपिँदै जान्छ दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावना रहनेछ विशेषतः आजको दिनमा तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने सतर्क रहनुपर्ने दिन चाहिँ रहेको छ आफूले सोचे जस्तो अलिकति हुँदैन कि तपाईँहरूका लागि भन्ने दिन पनि हो छात्र छात्र विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन त होइन तर तपाईँहरूले पनि अलिकति अल्छी पो गर्नुहुन्छ कि शैक्षिक क्षेत्रमा पठन पाठनका क्षेत्रमा भन्ने खालको दिन चाहिँ देखिएको छ आजको दिनमा प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन हो तपाईँहरूले विशेषतः आज कोही व्यक्तिहरूले चाहिँ आफूलाई छिटो फसाउन सक्ने सम्भावनाहरू पनि रहन्छ यसमा जरुर होस पुर्याएर अगाडि बढ्नुपर्छ कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ आफूले नचाहेका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ हरेक कार्यमा आफू सम्हालिनुपर्छ शुभ अङ्क आठ अङ्क राशि स्वामी सदैव बुध ग्रह शुभ रङ पहेँलो रङ रहनेछ शुभ दिशा उत्तर दिशा सहयोगी राशि कुम्भ राशि इष्ट देवता भगवान विष्णु कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनको भाग्य बल 45% रहनेछ जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यावसायिक यात्राको सम्भावना मान्न सकिन्छ तपाईँहरूले चाहिँ आफूले दैनिक गर्ने बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ आज दाम्पत्य जीवनमा रमाइलो रहन सक्ने दिन पनि हो भने तपाईँहरू खुसी रहन सक्ने दिन देखिएको छ एकअर्का बिचमा चाहिँ केही गल्ती कमी कमजोरीहरू थिए भने तिनीहरूलाई सुधार गर्ने मौका तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ जस कारणले पनि तपाईँहरू चाहिँ केही न केही दोस्रो व्यक्तिका नजरमा राम्रो हुन सक्ने सम्भावना रहनेछ आमदानी बढाउनका लागि चालेका कदमहरू तपाईँहरूको सार्थक हुन सक्ने दिन हो आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था छ बेलुकाको 5:33 त्यस पछाडि चाहिँ आठौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ आठौँ भावमा चन्द्रमाले प्रवेश गरेपछि सामान्य तनाव उत्पन्न हुन सक्छ घर परिवारका सदस्यहरूसँग चाहिँ अलिकति
आफू टाढिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, सामान्य विचारहरू नमिल्न सक्छ। तर सातौँ भावमा चन्द्रमा रहिन्जेलसम्म अन्य ग्रहको प्रभाव पनि सकारात्मक छ, त्यसैले प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आज विशेष तपाईँहरूले विभिन्न सहयोग र उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्न सक्छ। आज आफूले माया गरेको व्यक्तिलाई मनमुटुमा सजाउन सकिन्छ भन्ने खालको दिन पनि हो। नयाँ ज्ञान, नयाँ सिप तपाईँहरूले सिक्न सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने सम्भावना पनि रहनेछ। आज पनि साझेदारी, पेसा, व्यवसाय आदिबाट लाभ लिन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। मुद्दा, मामिला आदिमा तपाईँहरू परिराख्नु भएको थियो भने यसलाई हल गर्न सक्ने सम्भावना पनि हो। आज समृद्धिको बाटोमा लम्कन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। बेलुकाको समयमा चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा, सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। अलिकति सानो हेलचक्राइले गर्दा आफू समस्यामा परिन्छ कि भन्ने खालको दिन पनि हो। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भए तपाईँहरू ज्यादा जागरूक हुन सक्ने सम्भावना रहनेछ। शरीरमा एनर्जी आउन सक्छ। आज तपाईँहरूले चाहिँ कसैलाई दिएको निर्णय पनि सार्थक हुन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले चाहिँ जस्तै छात्र छात्रा विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने दिन हो। स्टुडेन्ट वर्ग आदिका लागि राम्रो दिन भएका कारणले गर्दा तपाईँहरू जागरूक पनि बन्न चाहिँ नछोड्नुहोला, राम्रो हुँदै जान्छ। विशेषत आज तपाईँहरू चाहिँ कर्मचारी वर्ग आदि हुनुहुन्छ भने पनि दिन राम्रो हो। तर बेलुकाको समयमा तपाईँहरूले अफिसको रिस चाहिँ घरमा लिएर आउनुहुन्छ कि भन्ने खालको दिन पनि हो। यसलाई तपाईँहरू आफैले कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्र भने तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ। शत्रु पक्षहरू कमजोर हुन सक्ने दिन हो आजको दिनमा। र विशेष तपाईँहरू संचार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा, आज जुनसुकै काममा पनि आफूले अगाडि बढ्दै गर्दा सफलता प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। तर पनि प्रतिस्पर्धीहरूमाथि आफू हावी हुन सक्ने दिन चाहिँ देखिएको छ। समय मनोरञ्जन पूर्ण पनि रहन सक्छ। जस्तो सुकै चुनौती र समस्यामा पनि आफू रमाउन सक्ने दिन भने तपाईँहरूका लागि देखिएको छ। सामान्य तनावहरू त आफूमा उत्पन्न होला, तर पनि त्यसलाई आफूले ज्यादा वास्ता गरिराख्नु चाहिँ राम्रो हुँदैन। सानो सानो कुरामा आफू ज्यादा रुमलिनु राम्रो हुँदैन। आज बन्द व्यापार उद्योग धन्दातर्फ तपाईँहरूको आकर्षण पनि बन्नेछ भने यस क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज व्यावसायिक यात्राको सम्भावना तपाईँहरूका लागि पनि नकार्न सकिँदैन। विशेषत आज पारिवारिक जीवनलाई तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ। दाम्पत्य सम्बन्ध प्रगाढ बन्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूले चाहिँ विवादित विषयहरूलाई हल गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। आज तपाईँहरूको आत्मबल र हौसलामा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट 6ौँ भावमा नै चन्द्रमा रहने देखिन्छ बेलुकाको 5:33। त्यस पछाडि चन्द्रमाले 7ौँ भावमा प्रवेश गर्ने देखिन्छ। बेलुकाको समयमा तपाईँहरूले साझेदारी, पेसा, व्यवसाय गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। दोस्रो व्यक्तिलाई छिटो तपाईँहरूले पनि प्रभावित बनाउन सक्ने दिन हो। आज पनि मुद्दा मामिला आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा आउन सक्ने सम्भावनाहरू अधिकाधिक रहनेछ। आजको दिनमा तपाईँहरूले स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू पनि कमी भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। र तपाईँहरूले चाहिँ आज राम्रा भन्दा नराम्रा कुराहरूप्रति ज्यादा ध्यान केन्द्रित चाहिँ नगर्नुहोला। तपाईँहरूले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ आजको दिनमा। यसरी अगाडि
अगाडि बढ्नुहुन्छ भने शत्रु पक्ष पनि कमजोर हुन्छन्। तपाईँहरूप्रति नकारात्मक सोच विचार राखेर अगाडि बढ्ने व्यक्तिहरूले पनि तपाईँहरूको नजिकमा पर्दा तपाईँहरूप्रति चाहिँ आज सकारात्मक नै सोच राख्न सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा तपाईँहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरू सञ्चार क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले भने अलिकति केही चुनौतीहरू झेल्नु पर्ला। आज बिहानको समयमा चाहिँ तपाईँहरूमा रिस बढ्न सक्ने सम्भावना अथवा केही न केही तपाईँहरूमा चाहिँ अलिकति उत्तेजना बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। यसलाई कन्ट्रोल भने जरुर गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा धर्म कर्मप्रति आस्था रहन सक्ने दिन पनि हो। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा स्टुडेन्ट वर्ग आदिले आजको दिनमा राम्रो लाभ लिन सक्ने दिन हो। तपाईँहरूले चाहिँ आफ्नो ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ भने आज अभिभावक वर्गबाट पनि आशीर्वाद मिल्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्ग कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूको सोच र विषयवस्तुप्रति मन ज्यादा केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आज कुनै पनि काम गर्नुहुन्छ भने तपाईँहरूले गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। आफूले कुनै पनि काम गर्दै गर्दा अरूलाई सुनाउन थाल्नुभयो भने तपाईँहरूको योजना पुरा हुँदैन, कामहरू पनि पुरा हुन हम्मे पर्न सक्ने सम्भावना रहनेछ। अरूले तपाईँहरूको मन बहकाउन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले अरूको विषयमा ज्यादा आफूले चासो लिनुभन्दा आफूले चाहिँ फाइदा लिने प्रयत्न गरेर अगाडि बढ्नुभयो भने र अरूलाई पनि केही न केही सहयोग गर्ने हिसाबले अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ र अरूको तपाईँहरूप्रति हेर्ने दृष्टिकोण पनि नकारात्मक थियो भने सकारात्मक बन्न सक्ने सम्भावना रहनेछ। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि सामान्य मात्र समय राम्रो मान्न सकिन्छ। तपाईँहरूभित्र भएको कालोपनलाई हटाउनु पर्ने दिन आजको दिन देखिएको छ। तपाईँहरूले चाहिँ विशेष राम्रो कुरा अरूलाई बोले तापनि अरूले चाहिँ नराम्रो सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मनका कुरा साटासाट गर्ने अवसर तपाईँहरूलाई मिल्न सक्ने सम्भावना भए तापनि तपाईँहरूका चाहिँ कुराहरू दोस्रो व्यक्तिले चोर्न सक्ने, मन चोर्न सक्ने सम्भावना रहनेछ। त्यसैले सम्पूर्ण आफ्ना भित्री कुराहरू खोलिहाल्नु राम्रो हुँदैन। आकस्मिक लाभ तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। विभिन्न बाधा व्यवधानहरू आए तापनि, चुनौतीहरू आए तापनि यिनीहरूलाई हटाउन तपाईँहरू सक्षम बन्न सक्ने दिन चाहिँ देखिएको छ। विशेषतः रचनात्मक कार्यमा जोड्दा तपाईँहरूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज बुद्धिको उपयोगले तपाईँहरूले लक्ष्य साध्न सक्ने दिन हो। आज सुखद समाचारले अझ उत्साह तपाईँहरूलाई बढाउन सक्छ, तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईँहरूमा रेस रागमा वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि हो। झट्टहरूले बोलेका कुराहरूले चाहिँ आफूलाई छिटो प्रभावित बनाउन अलिकति गाह्रो पर्न सक्छ। आज बेलुकाको 5:33 उता 6 भावमा चन्द्रमा रहने, त्योभन्दा अगाडि 5 भावमा नै चन्द्रमा रहने देखिन्छ। आजको दिनमा कृष्ण पक्षको चन्द्रमा सामान्य कमजोर चन्द्रमा भए तापनि तपाईँहरूको मन ज्यादा विचलित भए तापनि आतिनु पर्ने दिन चाहिँ होइन। विशेष तपाईँहरूले चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। अझ हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईँहरू चाहिँ अलिकति मजबुत बन्न सक्ने सम्भावना रहन्छ। आज तपाईँहरू छात्र छात्रा स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले चाहिँ गुरुवर्ग आदिबाट चाहिँ नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्दछ अनि आफैले पनि कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्नुपर्ने हुनसक्छ। कुनै पनि नयाँ शब्द नयाँ वर्डको चाहिँ खोजमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ सफल बन्न सक्ने सम्भावना रहनेछ। विशेषतः आज अरूलाई चाहिँ तपाईँहरूले अलिकति आश्चर्यचकित बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूको चाहिँ विशेषतः कृषि क्षेत्र पनि राम्रो मान्न सकिन्छ, व्यापार क्षेत्र पनि त्यस्तो साह्रो घाटादायक चाहिँ नहोला। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता राधा कृष्ण भगवान। कार्य सिद्धि मन्त्र ओम राधा कृष्ण भ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भूमि तथा मातृधनबाट सामान्य लाभ तपाईँहरूले लिन सक्ने सम्भावना हो। तर तपाईँहरूले ज्यादा हेलचक्रे पनि गर्न सक्ने सम्भावना रहनेछ। लापरवाहीले भने तपाईँहरूलाई फेरि पछि पार्न सक्छ। यसमा चाहिँ तपाईँहरूले जरुर विचार पुर्याउनु होला। विगतमा भएका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईँहरूले सुधार गर्न सक्ने सम्भावना पनि रहनेछ। आज प्रभावशाली र ठुला मानिसहरूसँग भेटघाट हुन सक्ने सम्भावना रहन्छ। उनीहरूसँग बोल्दाखेरि आफूले वाणीमा निकै कन्ट्रोल गर्नुपर्ने दिन चाहिँ देखिएको छ। जता पायो त्यतै आफूले बोल्न थाल्दा चाहिँ फेरि अरूले आफूलाई नराम्रो सोच्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। बेलुकाको 5:33 त्यस पछाडि 5 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। बेलुकाको समयमा चाहिँ तपाईँहरूले आफ्नो चाहिँ दिमाग प्रयोग गरेर राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आमाको सहयोगबाट तपाईँहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। तर आज आमाको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ, उहाँहरूको चाहिँ सल्लाह अनुसार अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। सामाजिक कार्यले तपाईँहरूलाई सम्मानित स्थान दिलाउन सक्ने सम्भावना त हो, तर आज तपाईँहरूलाई असन्तुष्टि भने ज्यादा बढ्न सक्ने सम्भावना रहनेछ। आफूलाई धेरै लाभ भए तापनि त्यो लाभबाट तपाईँहरू सन्तुष्ट रहन भने गाह्रो पर्छ। यसको मतलब आज स्वास्थ्यमा भने समस्या आउन सक्छ। यसलाई तपाईँहरूले विचार पुर्याउनु होला। खानपानमा विशेष होस पुर्याउनु पर्ने दिन रहेको छ। आफूले खाँदै गरेको समयहरू परिवर्तन हुन सक्ने सम्भावना रहनेछ। सम्झौताले खिन्नता बढाउन सक्ने दिन हो आजको दिनमा। विशेषतः राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि सतर्क रहनुपर्ने दिन चाहिँ रहेको छ। आलोचनाको शिकार आफू हुनुपर्दा मन खिन्न हुन सक्ने सम्भावना रहनेछ। शुभचिन्तक अथवा आफन्तहरू आफ्नो हेल्थचक्रैले गर्दा टाढिन पनि सक्लान्। यो कुरालाई तपाईँहरूले विशेष ख्याल पुर्याउनु होला। आजको दिनमा कतै यात्रा गर्दै हुनुहुन्छ, सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आफूले ज्यादा हेल्थचक्रै पटक्कै गर्नु हुँदैन। आजको दिनमा चोटपटक आदिबाट बस्नुपर्ने दिन रहेको छ। माया प्रेममा अविश्वास बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज तपाईँहरूले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेष कृषिजन्य बन्द व्यापार आदिबाट भने तपाईँहरूले उत्कृष्ट लाभ लिन सक्ने सम्भावना रहनेछ। आज वैदेशिक क्षेत्र तपाईँहरूका लागि सामान्य मात्र राम्रो मान्न सकिन्छ। अलिकति ज्यादा तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि सोच्नुपर्ने, अलिकति तनाव लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। विशेष आज प्रेमी प्रेमिकाले पनि विचार पुर्याउनु पर्ने दिन हो। आज सामान्य मात्र तपाईँहरूका लागि दिन राम्रो मान्न सकिन्छ। अनि तपाईँहरू स्टुडेन्ट वर्ग आदिले पनि निकै मेहनत गर्नुपर्ने दिन हो। आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन हो, विचार पुर्याउनु होला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर, सही राशि मिथुन राशि, इष्ट देवता देवी पार्वती, कार्य सिद्धि मन्त्र ओम पार्वती देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि, जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बहुप्रतीक्षित इच्छा तथा आकाङ्क्षाहरू तपाईँहरूको पुरा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूलाई भ्रमण गर्न मन लाग्ने हुनसक्छ। आफ्नो रुचिको विषयमा दिएको समय सार्थक हुनसक्छ। त्यहाँबाट आएको नतिजाले तपाईँहरू खुसी बन्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। बेलुकाको 5:33 त्यस पछाडि चाहिँ चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईँहरूमा 8 हिम्मत बढ्न सक्ने दिन हो। आज पनि पराक्रम र उत्साहमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज व्यापारिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दैनिक कामकाज आदि पनि सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। अर्थ लाभका विभिन्न अवसर प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन पनि हो। तर घरिघरि तपाईँहरूमा आज डर र त्रासहरू पनि रहन सक्छ। 8 र हिम्मत बढे तापनि विशेषतः तपाईँहरूलाई चाहिँ अरूले हौसला प्रदान गरिदिन सक्ने सम्भावना पनि रहनेछ। तीर्थ व्रत गर्ने चाहिँ तपाईँहरूमा सोच आउन सक्छ। देवालय आदिको भ्रमण हुन सक्ने सम्भावना रहनेछ। मित्रवर्ग आदिबाट पनि आफू खुसी रहन सक्ने सम्भावना रहनेछ। बन्धु बान्धव आदिबाट पनि राम्रो साथ र सहयोगको अपेक्षा गर्न सकिन्छ। आजको दिनमा तपाईँहरूले
उनले चाहिँ सार्वजनिक प्रतिष्ठानको दर्शन गर्न सक्ने सम्भावना रहनेछ अथवा अलिकति अवलोकनले गर्दाखेरि चाहिँ शान्तिको अनुभूति हुन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। छोटो अथवा लामो दूरीको यात्रा तपाईँहरूका लागि सफल हुन सक्ने दिन हो। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै न कुनै कामहरूमा खट्दै गर्दा नजिकका मित्रको भने अवश्य साथ लिनुपर्ने दिन चाहिँ देखिएको छ। पति पत्नी बिचमा विश्वासको डोरो अझ कसिन सक्ने सम्भावना रहनेछ। तपाईँहरूको चाहिँ सम्बन्धमा समस्याहरू भइरहेको छ भने अलिकति केही खटपट छ भने यो पनि केही सुधार हुन सक्छ भन्ने खालको दिन चाहिँ हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूका केही न केही इच्छाहरू पुरा हुन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदि पनि प्रसन्न रहन सक्ने दिन चाहिँ देखिएको छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने चाहिँ आज आफूले अलिकति ज्यादा संयमी बन्नुपर्छ। कतै तपाईँहरूमा पो चोटपटक लाग्छ कि भन्ने खालको दिन पनि देखिन्छ। आजको दिनमा तपाईँहरू चाहिँ विशेषतः कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। अनि तपाईँहरू स्टुडेन्ट वर्ग छात्र छात्रा आदिले पनि आफूले गरेको मेहनत खेर जाँदैन, जस कारणले गर्दा तपाईँहरू पनि खुसी रहन सक्नुहुन्छ। भित्री आत्मा तपाईँहरूको प्रसन्न बन्न सक्ने सम्भावना रहनेछ। सामान्य डर र त्रास त होला, तर पनि आत्तिनु भने पर्दैन। तपाईँहरूले शुभ अङ्क 3 रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हल्का रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मंत्र ओम हम हनुमते नमः। यो मंत्रलाई कम्तीमा 8 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा सानोतिनो मेहनत र प्रयासले तपाईँहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आज राम्रो प्रतिष्ठा आर्जन गर्न सक्ने दिन पनि तपाईँहरूका लागि हो, तर घरिघरि बोली तपाईँहरूको चिप्लन सक्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। ठिक समयमा सही निर्णय लिन सके तपाईँहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रह आज तपाईँहरूको आफ्नो राशिबाट बेलुकाको 5:33 द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा नै चन्द्रमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। तपाईँहरूमा छुट्टै प्रकारको चाहिँ इनर्जी शरीरमा आउन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा तपाईँहरू प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। खुसीका साथमा चाहिँ आफू अगाडि बढ्न सकिन्छ। विपरीत लिङ्गी मित्रहरूसँग चाहिँ मन फुकाएर आफ्ना कुराहरू राख्न सकिन्छ भन्ने खालको दिन हो। आज कार्य सम्पादन गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना रहनेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्छ कि भन्ने खालको दिन हो। तपाईँहरूप्रति नकारात्मक सोच विचार राख्ने व्यक्तिहरू पनि आज उनीहरू चाहिँ कमजोर रहन्छन् भन्ने खालको दिन हो। मोज मजा र राम रमाइलोमा धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। यसमा चाहिँ तपाईँहरूले विचार पुर्याउनु पर्छ। आज सोचेको काम उचित समयमा सम्पादन गर्न सक्ने दिन पनि देखिएको छ। साग जोगाउन सक्ने दिन हो तपाईँहरूका लागि। आफ्नो पेसा व्यवसाय बन्द व्यापार आदिका क्षेत्रमा आफूले मेहनत गर्दै रहनुपर्छ। तपाईँहरूले लाभ अवश्य पनि लिनुहुनेछ। विशेष आजको दिनमा आत्मीय मित्रहरूसँग पुराना तथा चिसिएका सम्बन्धहरू छ भने त्यस्तो सम्बन्धहरूलाई सुधार गर्न सक्ने सम्भावना पनि रहन्छ, जस कारणले गर्दा तपाईँहरू प्रसन्न पनि रहन सक्नुहुन्छ। आफन्तहरू पनि तपाईँहरूबाट खुसी बन्न सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्र तपाईँहरूका लागि नराम्रो छैन। प्रवास क्षेत्रमा बसेर तपाईँहरूले दैनिक काममा खटिराख्नु भएको छ भने तपाईँहरूको मन प्रसन्न रहन सक्छ। तपाईँहरूको दिमाग आज स्वच्छ रहन सक्ने सम्भावना रहन्छ। आज तपाईँहरू चाहिँ दोस्रो व्यक्तिलाई खुसी दिनका लागि पनि उत्सुक हुन सक्ने सम्भावना पनि रहनेछ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईँहरू चाहिँ अलिकति थोरै कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा तपाईँहरूलाई राम्रो त होला, तर बिहानैको समयमा भने अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज स्टुडेन्ट छात्र छात्रा आदिले राम्रो लाभ लिन सक्ने दिन हो। तपाईँहरूले जसरी मेहनत गरेर अगाडि बढ्नुहुन्छ त्यसरी नै तपाईँहरूलाई फाइदा हुँदै जान्छ भन्ने खालको दिन हो। चुप लागेर बस्नु राम्रो चाहिँ हुँदैन। अनि तपाईँहरू चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खटिरहँदा आज घर परिवारका सदस्यहरूबाट पनि साथ प्राप्त गर्न सक्ने सम्भावना रहन्छ।
प्रेमी प्रेमिकाले पनि आजको दिनमा आफ्नो सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ। आज समग्रमा तपाईँहरूका लागि दिन खासै खराब छैन। शुभ अङ्क 2 राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि, आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा इच्छा शक्ति तपाईँहरूको बढ्न सक्ने सम्भावना रहनेछ। रचनात्मक कार्य शुभारम्भ गर्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। विशेषतः तपाईँहरूमा एक प्रकारको जोसिलोपना पनि आउन सक्छ, हिम्मत पनि तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूले चालेका हरेक कदमहरू सार्थक बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। तर अलिकति ज्यादा आफू प्रसन्न चित्तले भने अगाडि बढ्नुपर्छ। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ बेलुकाको 5:33, त्यस पछाडि तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज आफूले चाहिँ आफ्नो परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्ने सम्भावना अथवा परिवर्तन गर्ने सोच तपाईँहरूमा आउन सक्ने सम्भावना रहनेछ। र धर्म कर्मप्रति पनि केही तपाईँहरूको आस्था रहन सक्ने सम्भावना ज्यादा देखिएको छ। तीर्थ व्रतका लागि आज तपाईँहरू जागरूक बन्न सक्ने सम्भावना रहनेछ। मनग्ञ धन आर्जन गर्नका लागि पनि दिन त बलियो हो, राम्रो त हो, तर अल्छीपना पनि उत्तिकै बढ्न सक्छ कि अलिकति बेलुकाको समयमा चाहिँ दिनभरि तपाईँहरू प्रसन्न रहे तापनि जागरूक रहे तापनि भन्ने खालको दिन हो। बेलुकाको समयमा सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। घरिघरि तपाईँहरूको मन विचलित हुनसक्छ, कहाँ जाउँ के गरौँ भन्ने स्थिति हुनसक्छ, छटपटाहट बन्न सक्छ। बेलुकाको समयमा मनलाई कन्ट्रोल गर्नुहोला, जुन काम गर्दै हुनुहुन्छ त्यसैमा निरन्तर तपाईँहरू अगाडि बढ्नुहोला, आफ्नो पेसालाई परिवर्तन गर्ने काम नगर्नुहोला। बिछोडिएका आफन्तजनसँग तपाईँहरूको भेटघाट हुन सक्ने सम्भावना रहनेछ। नयाँ कामको प्रस्ताव तपाईँहरूलाई आउन सक्ने सम्भावना रहनेछ। बोली वचनमा सुमधुरताको आगमन हुनसक्छ दिनभरिको समयमा, तर बेलुकाको समयमा यही सुमधुर बोली चाहिँ तपाईँहरूको अलिकति कटु बन्न सक्ने सम्भावना पनि रहनेछ। मनमा तपाईँहरूले चाहिँ शान्ति र शरीरमा कान्ति उत्पन्न भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। लेनदेन आदिमा पनि तपाईँहरूलाई लाभ मिल्न सक्छ। आज व्यापार व्यवसाय आदिमा अगाडि बढिरहँदाखेरि पनि तपाईँहरू प्रसन्न हुन सक्ने सम्भावना रहनेछ। मान सम्मान र प्रतिष्ठा ख्याति बन्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। परिवारका इच्छा आकाङ्क्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूको शरीरमा इनर्जी थपिन सक्छ, दिमागी शक्ति बढ्न सक्छ। स्टुडेन्ट वर्गका लागि तपाईँहरू चाहिँ जागरूक भएर अगाडि बढ्न सक्नुहुन्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ आठ हिम्मत गरे अनुरूप लाभ लिन सक्नुहुनेछ। विशेषतः प्रेमी प्रेमिकाले पनि प्रसन्न रहन सक्ने दिन हो आजको दिनमा। तपाईँहरूले नचाहँदा नचाहँदै पनि कतैबाट लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक माहौल पनि तपाईँहरूको उत्कृष्ट बन्न सक्ने सम्भावना रहनेछ। आज सबैसँग तपाईँहरूले प्रसन्न भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि, आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा अधिकाधिक तपाईँहरूको चाहिँ खर्च वर्ष गर्नका लागि मन हौसन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विभिन्न चुनौतीहरूलाई पन्छाउँदै रोकिएका कामहरू बनाउन सक्ने दिन त हो, तर अलिकति ज्यादा अन्य दिनभन्दा आफूलाई कठिन पर्छ कि भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहने देखिन्छ आज बेलुकाको 5:33, त्यस पछाडि चाहिँ तपाईँहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बेलुकाको समयमा चाहिँ तपाईँहरूमा आठ हिम्मत बढ्न सक्छ। कुनै पनि समस्यालाई पार लगाउनका लागि तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना रहन्छ। दिनभरि चाहिँ अलिकति अल्छीपना पनि तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहन्छ। आज धेरै टाढाको यात्रा तपाईँहरूका लागि त्यति
अनुकूल नबन्न सक्ने सम्भावना रहन्छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूले चाहिँ गर्दै भन्दै आइरहेको क्षेत्र हो भने त्यसमा चाहिँ लगानी बढाउन सक्नुहुन्छ। तर बिल्कुल नयाँ ठाउँमा चाहिँ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने आज निकै आफू सचेत र सतर्क रहनुपर्ने दिन चाहिँ रहेको छ। स्वास्थ्यप्रति विशेष सतर्क रहेर अगाडि बढ्नुपर्छ। खानपानमा विशेष तपाईँहरूले होस पुर्याएर अगाडि बढ्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो आज। तपाईँहरूले चाहिँ अलिकति भेटघाटमा चाहिँ अल्मलिनुहुन्छ कि त्यसैले पनि नियमित काममा चाहिँ बाधा पुग्छ कि भन्ने खालको दिन पनि देखिएको छ आज। चुनौती आदि देखिए पनि तपाईँहरूले नआतिनुहोला। स्वाभिमानको रक्षा गर्न भने तपाईँहरू तम्सिए अनुसार तपाईँहरू सक्षम बन्नुहुनेछ भने आज आकस्मिक आफूले नसोचेका क्षेत्रबाट लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। अनि वैदेशिक क्षेत्र भने आज पनि तपाईँहरूका लागि त्यति साह्रो खराब चाहिँ देखिँदैन। तपाईँहरूले चाहिँ दैनिक काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा होइन भर्खर काममा लाग्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि त्यस्तो साह्रो खराब दिन होइन। तर आज पनि तपाईँहरूले वैदेशिक क्षेत्रमा पनि कतै चिट्ठा आदिमा चाहिँ रुपियाँ पैसा लगाउने सोचमा हुनुहुन्छ भने आफूले सोचे जस्तो हुँदैन कि त्यसमा विचार चाहिँ पुर्याउनु पर्छ। आज तपाईँहरूले ध्वाँसे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने सकारात्मक सोच आउन सक्छ। अलिकति तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईँहरूले अलिकति यी उपायहरू नगरिकन अगाडि बढ्नुहुन्छ भने चाहिँ सोचे जस्तो हुँदैन कि अलिकति तनाव झेल्नुपर्छ कि आफूमा डर र त्रासहरू ज्यादा हुन्छ कि ऊर्जा आफ्नो शरीरमा आउँदैन कि भन्ने खालको स्थितिहरू पनि रहन्छ। यसमा तपाईँहरूले जरुर विचार पुर्याएर यो उपाय गरेर अगाडि बढ्नुहोला। एउटा रङले पनि तपाईँहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ, यसमा तपाईँहरूले विशेष होस पुर्याउनु पर्दछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय त्यति उत्कृष्ट चाहिँ होइन, तर पनि आफूलाई पूर्ण घाटा नै हुन्छ आर्थिक रूपमा अनि आफ्नो कार्यक्षेत्रमा भन्ने खालको दिन नभए तापनि सामान्य अरूको कचकच र गनगन आफूले सुन्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, यस्तो चाहिँ हुनसक्छ आजको दिनमा। तपाईँहरू चाहिँ कर्मचारी वर्गले पनि अलिकति ज्यादा सतर्क रहनुपर्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भगवती महाकाली। कार्यसिद्धि मन्त्र ओम महाकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सानो प्रयत्नले पनि लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। सानो तिनो व्यवसाय गरेर अगाडि बढ्ने व्यक्तिहरूले पनि मनज्ञ लाभ लिन सक्ने सम्भावना रहनेछ। लाभ हुन्छ भनेर चुप लागेर बस्दा त हुँदैन, आफूले गरेको मेहनत भने खेर जाँदैन, यति हजुरहरूले बुझेर अगाडि बढ्नुहोला, श्रम गरेर अगाडि बढ्नुहोला। श्रमको उचित मूल्याङ्कन तपाईँहरूको हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा लाभस्थानमा रहन्छ बेलुकाको 5:33, त्यस पछाडि 12 भावमा चन्द्रमा रहन्छ। त्यसैले अलिकति बेलुकाको समयमा चाहिँ तपाईँहरूले सोचे जस्तो नहुन पनि सक्छ। तपाईँहरूले चाहिँ 8 हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्दै गर्दा बेलुकाको समयमा चाहिँ ज्यादा तपाईँहरूमा निराशापना हुन सक्छ, अल्छीपना बन्न सक्छ। तर नआतिनुहोला, दिनभरिको समय भने तपाईँहरूका लागि सर्वोत्कृष्ट मान्न सकिन्छ। गरेका कामबाट प्रशस्त लाभ तपाईँहरूलाई मिल्ने देखिन्छ। समय उत्साहवर्धक रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा पनि तपाईँहरू व्यापारी वर्ग आदिले पनि कतै यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर छिटपुट बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि नातिकन अगाडि बढ्दा लाभ मिल्छ तपाईँहरूलाई पनि, अनि आमदानीका नयाँ स्रोत फेला पर्न सक्छ। आमदानी बढाउने समय हो, उठाउने समय हो। तपाईँहरूका चाहिँ फँसेका धनहरूलाई आजको दिनमा पितृधन आदिको उपयोग गर्दा पनि आफूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। नयाँ ज्ञान नयाँ इनर्जीका साथमा आफू अगाडि बढ्न सकिन्छ। दाम इनाम आदि हात पार्ने बेला समय तपाईँहरूका लागि मान्न सकिन्छ। आज साझेदारी काममा विभिन्न समस्याहरू आइरहेको थियो तपाईँहरूको अगाडिको समयमा भने ती समस्याहरूलाई हल गर्ने समय तपाईँहरूका लागि मान्न सकिन्छ। अनावश्यक काममा अल्झने समय तपाईँहरूका लागि चाहिँ होइन। आजको दिनमा तपाईँहरूले चाहिँ आर्थिक अवस्थालाई सुधार गर्नका लागि चाहिँ कोही दोस्रो व्यक्तिहरूको सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि तपाईँहरूले आत्तिनु पर्दैन। वैदेशिक क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। आज वैदेशिक क्षेत्रमा रहेर चाहिँ कुनै पनि बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, व्यक्तिगत काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई लाभ हुन्छ। होइन तपाईँहरूले चाहिँ अन्य व्यक्तिहरूको कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, पारिश्रमिक लिएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो दिन हो। केही टिप्सहरू आफूले फेला पार्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला
आजको दिनमा यसो भए तपाईँहरूलाई अझ राम्रो हुन्छ। अब पहिलो रङ तपाईँहरूले प्रयोग गरेर अगाडि बढिरहँदा तपाईँहरूको शरीरमा चाहिँ इनर्जी आउन सक्छ, सकारात्मक सोच आउन सक्छ, स्टुडेन्ट वर्गको दिमागी शक्ति बढ्न सक्छ, तपाईँहरू सही क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। विशेष यी सबै कुरालाई चाहिँ तपाईँहरूले ख्याल पुर्याएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईँहरूको चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने आजको तनावपूर्ण दिन होइन, तपाईँहरू पनि केही खुसी बन्न सक्ने सम्भावना रहनेछ। अनि कर्मचारी वर्ग आदिले पनि आफ्नो कामधन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, राम्रै लाभ तपाईँहरूलाई मिल्छ, घाटा हुँदैन नि भन्ने खालको दिन देखिएको छ। आज सवारी साधन प्राप्तिको योग पनि मान्न सकिन्छ, बौद्धिक क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।